नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप AY1 पुष्टि। नयाँ भेरिएन्ट डेल्टा भेरिएन्ट AY1बाट 9 जना संक्रमित। सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति पुनः बहसको विषय बन्यो। विज्ञहरूको भनाई एक आपसमा बाझियो। नेपाल राष्ट्र बैंकद्वारा नोट छपाईका लागि आह्वान गरेको बोलपत्रमा परेको आवेदन रद्द। माग गरे बमोजिमको कागजात पेश नभएको जिकिर। इथियोपियाको उत्तरी टिग्रेमा रक्तपातपूर्ण संघर्षको बीच मुख्य निर्वाचन। प्रधानमन्त्री अबिय अहमद पहिलो चुनावी परीक्षामा सहभागी। र क्यानद्वारा राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी छनौटका लागि समिति गठन। समितिले उत्कृष्ट डिजाइन भएको जर्सी छनौट गर्ने। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको नयाँ म्युटेसन AY1 पुष्टि भएको छ। आज स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालमा डेल्टा भेरिएन्टको परिष्कृत रूप डेल्टा प्लस म्युटेसन भेरिएन्ट फेला परेको जानकारी दिएको हो। नेपालका विभिन्न स्थानबाट संकलन गरिएको 48वटा नमूना परीक्षणका लागि पठाइएको थियो, जसमध्ये 47वटामा डेल्टा भेरिएन्ट र एउटामा अल्फा भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। उत्परिवर्तित डेल्टा भेरिएन्ट देखिएको कुल नमूना स्वाबमध्ये 9 जनाको स्वाबमा डेल्टाको रूप K417N म्युटेसन देखिएको हो। त्यसलाई आधिकारिक नाम AY1 दिइएको छ। हालसम्म डेल्टा भाइरसको युरोप, नेपाल सहित भारत, पोर्चुगल, बेलायत, अमेरिका लगायत 10 देशमा पाइएको छ। मन्त्रालयले नेपालमा भने यससहित डेल्टा र अल्फा बढी संक्रामक र संक्रमितलाई गम्भीर अवस्थामा पुर्याउन सक्ने भएकाले नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न भनेको छ। मन्त्रालयले भाइरस बढी संक्रामक र सबै उमेर समूहकालाई असर पार्ने समेत जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज विश्व योग दिवसको अवसरमा सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्यको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले एक शुभकामना सन्देश जारी गर्दै यस्तो कामना गर्नुभएको हो। उहाँले योगको भूमि नेपाल योग एवं तन्त्र सम्बद्ध ज्ञान विज्ञानका अध्येताका लागि विश्वकै मूल गन्तव्य बन्न सक्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। कोभिड-19 महामारीका कारण शारीरिक र मानसिक स्वास्थ्यमा समस्या समेत देखा परेको अवस्थामा शारीरिक र मानसिक सुस्वास्थ्यका लागि योगको सान्दर्भिकता अझै बढ्न पुगेको राष्ट्रपतिले बताउनु भएको छ। यस वर्ष मानव सुस्वास्थ्यका लागि योग भन्ने राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणका कारण योगको महत्व झनै बढेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको अवस्थाका कारण योगको महत्व झनै बढेको बताउनुभयो। प्रधानमन्त्री ओलीले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनका लागि र रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि योगको आवश्यकता भएको औल्याउँदै जीवनलाई आशावादी बनाउन पनि योगको आवश्यकता रहेको उल्लेख गर्नुभयो। यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ। प्रधानमन्त्री ओलीले नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आगामी पिढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड दिनुभयो। असभ्यता बढेको भन्दै त्यसलाई रोक्नुपर्ने पनि बताउनुभयो। हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ।
अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ, कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोड्थेँ, मैले माने, यहाँ गर्नु यस्तो जुन अनुचित कुरा। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको लडाईँलाई बढीमा 2 वर्षभित्र पराजित गर्ने समेत दावी गर्नुभयो। नेपाल सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति पुनः बहसको विषय बनेको छ। नियुक्ति गर्दाको समयमा देखिएको विवादसँगै नियुक्ति बदल गर्न सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। तर वर्तमान सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति सम्बन्धमा विज्ञहरूको धारणा समेत बाँझिएको छ। संविधानले गरेको व्यवस्था अनुसार संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन हुनुपर्ने नियुक्तिहरू स्वतः अगाडि बढ्दैछन्, अर्थात् सुनवाई नभई संवैधानिक निकायहरूमा नियुक्ति हुँदैछ। वर्तमान सरकारले गत वैशाख 26 गते लोकसेवा आयोग, निर्वाचन आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। संविधानमा भएको व्यवस्था र संघीय संसद अन्तर्गत संयुक्त समिति सञ्चालन नियमावली अनुसार संसदीय सुनवाई हुन नसके नियुक्ति सिफारिस भएको 45 दिनपछि नियुक्ति हुन बाधा नहुने व्यवस्था छ। यो व्यवस्थालाई जानकारहरूले असंवैधानिक कदम हुने बताएका छन् भने केहीले संविधानमा भएको व्यवस्थालाई अन्यथा व्याख्या गर्न नहुने बताएका छन्। प्रतिनिधि सभा नभएको या नरहने अवस्थामा त्यसरी नियुक्ति गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो नियुक्ति गर्दाखेरि चाहिँ संविधानको मर्म अनुसार भयो कि भएन भन्ने कुराहरू हेर्दाखेरि चाहिँ संविधानले चाहेको, संविधानले खोजेको र न्यायावलीले चाहेको, न्यायावलीले खोजेको प्रक्रिया चाहिँ पूरा भएको देखिँदैन। नियमावलीले दिएको अधिकार अनुरूप 45 दिन नागेपछि नियुक्त हुने भन्दै त्यसलाई आधिकारिकता भएन भन्ने सम्भावना नरहेको बताउनुभयो। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले संवैधानिक परिषदमा राज्यका 3वटै अङ्ग र प्रमुख प्रतिपक्षी समेतलाई समेटिने भएकाले संवैधानिक आयोगमा आउने व्यक्तिले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नियुक्त हुने व्यक्तिको कामका लागि मनोबलमाथि हुनुपर्ने भन्दै संवैधानिक परिषदमै विवादमा भएर आउनेलाई काम गर्न सक्ने मनोबल नहुने बताउनुभयो। संवैधानिक परिषदमै असन्तुष्टि भइरहेका सन्दर्भमा काम गर्ने वैधानिकतामाथि नै प्रश्न उठ्ने उहाँले धारणा राख्नुभयो। राज्यका 3वटा अङ्गका प्रमुखहरू रहनुहुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र अपोजिसन लिडर। यी सबैको सहमतिमा त्यो व्यक्तित्व आउनुपर्छ। उसले निष्पक्ष भूमिका निर्वाह गर्न संवैधानिक भूमिका, संविधानका छुट्टै भागमा लेखिएका अधिकार क्षेत्रहरू हुन्छ। त्यसो भएमा त्यो गर्नको लागि उसलाई मनोवैज्ञानिक रूपमा पनि त्यत्तिकै चाहिँ उसको मनोबल माथि हुनुपर्छ। म यसरी नियुक्ति भएर आएको हुँ, म संसदीय सुनवाईबाट आएको हुँ, वा म संवैधानिक परिषदको यस्तो यस्तो त्यो वैधानिकतामा प्रश्न उठ्न सक्छ। संवैधानिक निकायमा नियुक्ति गर्ने मुख्य काम सरकारकै भएको भन्दै उहाँले संसदको काम केवल अवस्था बिग्रनै लागेको देखिए रोक्ने मात्रै भएको पूर्व सभापति कानून न्याय तथा मानव अधिकार समितिका अध्यक्ष कृष्ण भक्त पोखरेलले बताउनुभयो। संसदको 2/3 पारित नै गर्नुपर्ने नभएकाले र अहिले संसद नभएको अवस्थामा सरकारले गरेको निर्णय सरकारको कामलाई बाधा नै पुग्ने गरी रोक्न नहुने पोखरेलको तर्क छ। सदनमा आएको 45 दिनभित्र त्यो चाहिँ गएन भने स्वतः नै त्यो कार्यान्वयन हुने भनेका कारणले सदनमा त दर्ता भएकै हो, 2/3 पारित गर्नुपर्ने पनि होइन। यसको स्पिरिट हेरौँ न, अर्थात् मूलतः यो सरकारकै काम हो, सरकारकै काम हो, तर संसदले साह्रै नै बिग्रन लागेको रहेछ भने रोक्ने हो। त्यो स्पिरिट हेर्दाखेरि र अहिले संसद कहिले बस्छ भन्ने कुराको कुनै अनिश्चितता भएको हुँदा सरकारका दिनानुदिनका काम, राज्यको दिनानुदिनका कामलाई चाहिँ बाधा नै पुग्ने गरी रोक्नुपर्छ भन्ने चाहिँ देखिँदैन। संसदमा दर्ता पनि भएकाले दर्ता भएको 45 दिन पुगेको भोलिपल्टबाट नियुक्ति प्रारम्भ हुने उहाँले बताउनुभयो। पूर्व सभापति पोखरेलले संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको उल्लेख गर्दै सर्वोच्चको निर्णयको अलावा सरकारको निर्णय कार्यान्वयन भएर जाने बताउनुभयो। नेकपा माओवादी केन्द्रले आफ्नो दल छाडेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। सोमबार भर्चुअल बैठक गर्दै माओवादी केन्द्रीय समितिको आकस्मिक बैठकले पार्टी अनुशासन उल्लङ्घन गरेकाहरूलाई
निष्कासन गर्ने निर्णय गरेको हो। यसअघि दल त्याग गर्नेहरूलाई कारबाही गर्न अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिए पनि त्यसरी गरिएको कारबाहीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि केन्द्रीय समितिले नै कारबाहीको निर्णय गरेको बताइएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराउनु भएको थियो। कारबाहीमा स्थानीय तहका 18 सहित केन्द्रीय समितिका केही नेता परेका छन्। आर्थिक वर्ष 2077-78 मा 9 दिन मात्रै चलेको संघीय संसदले जनसरकारको विषयमा त परै जाओस् एउटा पनि विधेयक पास गर्न सकेन। प्रतिनिधि सभालाई कुनै पनि बिजनेस नदिएको भन्दै सरकारले पटक पटक प्रतिनिधि सभा विघटन मात्रै गरेन, संसद चलेको समयमा पनि बिजनेस विहीन बनाएको छ। जनताको समस्या जनप्रतिनिधि मार्फत हरेक विषयमा राख्ने थलो प्रतिनिधि सभा पटक पटक विघटन गरिँदा जनताका आवाज मात्र बन्द भएका छैनन्, सरकार स्वेच्छाचारी जस्तै भएको छ। सरकार बनाउने र सरकारका काम कारबाहीलाई चलायमान बनाउने गरी कानुन निर्माण गर्ने थलो निष्क्रिय बनाइएपछि सरकारले अध्यादेशबाट देश सञ्चालन गरिरहेको छ। संसदले बनाएका कानुन कार्यान्वयनका लागि संसदले निर्देशन समेत जारी गर्ने गर्छ, तर सरकार आफैले अध्यादेश जारी गरेपछि सरकार बिना लगामको घोडा जस्तो भएको छ। पुस 5 गते पहिलो पटक गरिएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी पुनर्स्थापित गरेपछि फागुन 23 गतेबाट 2078 वैशाख 6 गतेसम्म चलेको संसदमा जम्मा 9 दिन मात्र बैठक बसेको छ। 9 दिन बैठक बस्दा जम्मा 12 घण्टा 25 मिनट संसदीय कारबाहीमा बित्यो। त्यो पनि शोक प्रस्ताव र विभिन्न प्रतिवेदन पेश गर्ने सुन्ने समय र विशेष समय चलाएर मात्र समय बित्यो। सरकारले कुनै बिजनेस दिएन। वैशाख 27 गते सरकारले विश्वासको मत लिनका लागि मात्रै विशेष अधिवेशन डाक्यो। बिजनेस दिएमा मात्र संसद चलायमान हुने हो, तर पुनर्स्थापित संसदले कुनै काम नै गर्न नपाएको संसद सचिवालयको भनाइ छ। यो वर्ष चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभाको जुन बिजनेसहरू चले ती बिजनेसहरू चाहिँ व्यवस्थित हुन नसकेको अवस्था चाहिँ हामीले महसुस भएको छ। अब सरकारले बिजनेसहरू चाहिँ उपलब्ध नगराउँदाखेरि, एजेन्डाहरू नहुँदाखेरि प्रभावकारी ढङ्गले जुन सरकार यो संसदले चाहिँ विधि निर्माण गर्नुपर्ने हो ती कुराहरूमा अगाडि बढ्न सकेन। सर्वोच्चबाट पुनर्स्थापना भएको संसदबाट यतिखेर बजेटमाथि बहस चलिरहेको, महत्त्वपूर्ण विधेयक पारित भएको, कोरोना महामारी नियन्त्रण, बाढी पहिरो, विकास निर्माण जस्ता जनसरोकारका विषयमा छलफल हुनपर्ने थियो। तर पुनः दोस्रो पटक प्रतिनिधि सभा विघटनसँगै पूर्णतः निष्क्रिय भएको छ। संघीय निजामती विधेयक, नागरिकता विधेयक जस्ता 55वटा विधेयकहरू 1 वर्षदेखि अलपत्र परेका छन्। 8वटा महत्त्वपूर्ण सन्धि सम्झौता संसद नभएकै कारण निष्क्रिय भएका छन्। निजामती विधेयक पारित हुन नसक्दा आम कर्मचारीको वृत्ति विकासमा ठूलो असर परेको छ। अहिले पछिल्लो कालमा जुन विचाराधीन रहेका, विवादमा रहेका विधेयकहरू पार हुन पाएनन्। अब त्यसरी पार हुन नपाएका विधेयकहरू पनि 55वटा नै रहेका छन्। यो चाहिँ प्रतिनिधि सभातर्फ 36वटा विधेयक चाहिँ अहिले विचाराधीन अवस्थामा रहेको छ। अब यो प्रतिनिधि सभा विघटन भयो भने यिनीहरू शून्य अवस्थामा जान्छन् र पुनः 0बाट सुरु गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभामा विचाराधीन रहेका 19वटा विधेयकहरू अहिले पनि बाँकी रहेको अवस्था छ। अब यिनीहरूले दुवै हाउसबाट चाहिँ पार गर्नुपर्ने, छलफल गरेर पार भएर यिनीहरू कानुन बन्नुपर्ने अवस्था भएको हुनाले यिनीहरूलाई चाहिँ पार गर्न सकेको अवस्था छैन। संविधानले 2 सदनात्मक संसदको व्यवस्था गरे पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभा पनि निष्क्रिय बनेको छ। 1 वर्षमा 8 घण्टा पनि राष्ट्रिय सभा चल्न सकेन। 7 घण्टा 5 मिनट मात्रै चल्न सक्यो। प्रतिनिधि सभाका निलम्बित बाहेक 271 जना सांसद र राष्ट्रिय सभाका 59 सदस्यले कामै नगरी राज्यको तलब भत्ता पनि लिएरै छोडे। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार।
जनता समाजवादी पार्टीले पदमुक्त गरेका लुम्बिनी प्रदेशसभाका 4 जना मन्त्रीको सांसद पद तत्कालका लागि जोगिएको छ। जसपाका 4 सांसदको पद रहने कि नरहने भन्ने मुद्दाको पूर्ण सुनुवाई असार 21 गते हुने भएको छ। उपेन्द्र यादवले कारबाही गरेका सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा, रायमाझी र कल्पना पाण्डेलाई सांसद पदमा रहेर काम कारबाही गर्न दिन सर्वोच्च अदालतले 3 जेठमा अन्तरिम आदेश दिएको थियो। दुवै पक्षलाई छलफलमा झिकाएर अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने बारे निर्णय गर्ने भन्दै सर्वोच्च अदालतले 16 जेठका लागि पेशी तोकेको थियो। आज न्यायाधीशहरू दीपक कुमार कार्की र हरिप्रसाद फुयालको इजलासले पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश गरेको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभयो। अदालतले प्रदेश निर्वाचन आयोग लुम्बिनीको लिखित जवाफ म्यादभित्र पेश नभएको र अन्यको लिखित जवाब पेश भइसकेको भन्दै रिट निवेदनको संवेदनशीलतालाई विचार गरी असार 21 गते पूर्ण सुनवाईको आदेश दिएको छ। अघिल्लो आदेश बदर गर्ने स्पष्ट निर्णय नभएसम्मका लागि लुम्बिनी प्रदेशसभाका 4 जना सांसदको पद हाललाई जोगिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज पनि आफू निकटका केन्द्रीय सदस्यहरूसँगको छलफल गर्नुभएको छ। उहाँले आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आफू निकटका नेताहरूसँग छलफल गर्नुभएको हो। यसअघि नै उहाँले प्रदेश नम्बर 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशका नेताहरूसँग छलफल गरिसक्नु भएको छ। 14औं महाधिवेशनमा सभापतिमा दोहोरिन खोज्नु भएका देउवाले आफू पक्षीय नेताहरूसँग छलफल तीव्र पार्नु भएको छ। सभापतिमा उठ्ने तयारीमा रहनुभएका देउवाले आफू पक्षीय नेताहरूलाई महाधिवेशनमा सहयोग गर्न आग्रह समेत गर्नु भएको छ। साथै आफ्नो प्रदेशबाट संस्थापन समूहका महाधिवेशन प्रतिनिधि अधिकतम निर्वाचित गराउन देउवाले निर्देशन दिनुभएको छ। संस्थापन समूहबाटै उपसभापति विमलेन्द्र निधि पनि सभापतिको उम्मेद्वार बन्ने भएपछि आफ्नो समूहबाट सहमतिमा एकल उम्मेद्वार तय गर्न केही नेताले सुझाव दिएका छन्। देउवाले शनिबारदेखि आफू पक्षीय केन्द्रीय सदस्यहरूसँग छलफल थाल्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले स्वास्थ्य मापदण्ड पालना गर्दै पार्टीको महाधिवेशनमा जुट्न आग्रह गर्नुभएको छ। अध्यक्ष थापाले सोमबार सामाजिक सञ्जाल मार्फत प्रतिनिधि सभा संसदको निर्वाचनबारे सर्वोच्च अदालतको फैसलामा भर पर्ने भए पनि आगामी फागुन र चैत्रसम्ममा स्थानीय तहको चुनाव हुने निश्चित रहेको दावी समेत गर्नुभएको छ। राप्रपा पार्टीको हालकै गतिहीनताकै अवस्थामा चुनावमा जाँदा परिणाम निराशाजनक हुन सक्ने र त्यसले पार्टीको भविष्यलाई प्रभावित पार्ने चिन्ता अध्यक्ष थापाले व्यक्त गर्नुभएको छ। राप्रपामा कायम गतिहीनता अन्त्य गर्न महाधिवेशन अनिवार्य रहेको र महाधिवेशनले नयाँ नेतृत्व छनौट र नयाँ कार्यदिशा तयार गर्ने धारणा अध्यक्ष थापाले राख्नु भएको छ। पार्टी कार्यकर्ताहरूको विश्वास जितेर नयाँ पुराना र युवा जो आए पनि त्यसले पार्टीलाई गतिशील र बलियो बनाउँछ जनताले राप्रपा खोजिरहेको अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत धारणा राख्नु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 2297 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 46 जना संक्रमितको मृत्यु भएको छ। गत 24 घण्टामा 6583 पीसीआर तथा 4321 एन्टिजेन परीक्षण भएको हो। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 379 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 285, ललितपुरका 61 तथा भक्तपुरका 33 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै गत 24 घण्टामा 3130 जना संक्रमित डिस्चार्ज भएका छन्। हाल देशभर 53,940 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले असार 15 गतेपछि आन्तरिक उडान खोल्ने प्रस्ताव अघि सारेको छ। निषेधाज्ञा खुकुलो बनाएसँगै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रमा असार 16 गतेबाट केही समयका लागि 25% मात्र उडान गर्ने गरी प्रस्ताव अघि सारेको हो।
निषेधाज्ञा केही खुकुलो भएसँगै असार 16 गतेबाट आन्तरिक उडान खोल्ने विषयमा प्रस्ताव अघि बढेको पर्यटन मन्त्रालयले जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय उडानहरू केही मुलुकमा खुला गरिसकेको छ भने त्यसलाई अझै बढाउने गरी गृह कार्य गरिरहेको छ। यता वायु सेवा सञ्चालकहरूको सङ्घले 2 पटक विज्ञप्ति जारी गरेर सरकारलाई आन्तरिक उडान खोल्न अनुरोध गरिरहेको छ। सङ्घले विश्वका कुनै पनि मुलुकले आन्तरिक उडान नरोकेकाले नेपालमा पनि रोक्न नहुने तर्क गरेका छन्। वायु सेवा कम्पनीहरूको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि जनजीवन सहज हुँदै जाँदा आन्तरिक उडान खुलाउन दबाव बढेको र असार 16 गतेबाट स्वास्थ्य मापदण्ड अपनाएर आन्तरिक उडान सुचारू गर्ने जनाएको छ। प्राधिकरणका अनुसार सुरुमा सीमित संख्यामा उडान हुने र क्रमशः बढाउँदै लगिनेछ। व्यवस्थित कुन रूपमा गर्न सकिन्छ त भन्दाखेरि 2टा फ्लाइटको कम्तीमा डिफरेन्स होस्, 2टा फ्लाइटको प्यासेन्जरको बिचमा डिफरेन्स होस्, सेनिटाइज होस्, मास्क होस्, फेस सिल्ड होस्, जी विगतमा जुन हामीले गरेका थियौँ ती सबै सम्पूर्ण प्रक्रिया पुरा गरेर फ्लाइट गर्ने भन्ने मापदण्ड हामी तयार गर्दैछौँ र विगतमा त्यो फलो पनि गरेका छौँ। त्यही अनुरूप फ्लाइट हुन्छ। यसअघि पर्यटन मन्त्री, स्वास्थ्य सेवाका पदाधिकारीहरू र आइकाओका प्रतिनिधि बीचको बैठकले आन्तरिक उडानलाई सुचारू गराउन सकारात्मक देखिएका थिए। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको बैठकले गत बुधबार 3 गते श्रमिक अधिक संख्यामा रहेका टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरिसकेको छ। नेपालभित्र सार्वजनिक स्थलमार्गको सवारी नचलेको र हवाई उडान समेत बन्द हुँदा यात्रुहरू समस्यामा परेका छन्। नागरिक उड्डयन प्राधिकरणले अब झन्झटिलो स्वास्थ्य मापदण्ड अपनाउने भन्दा सरल मापदण्ड अपनाएर उडान सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएको छ। फ्लाइटको सङ्ख्यामा कमी हुन सक्छ, किनभने 2टा फ्लाइटको बिचमा अहिले जस्तो चाहिँ नभएर ग्याप भयो भने त धेरै फ्लाइटहरू चाहिँ एकोमोडेट गर्नुपर्ने हुन्छ र डोमेस्टिकमा नाइट फ्लाइट भए तापनि राति 9-10 बजेपछि त त्यो फ्लाइट उड्दैन। गए पनि गन्तव्यमा गए पनि उहाँहरूले फेरि त्यहाँबाट घरसम्म जाने, डेस्टिनेसन जाने साधन स्रोत नपाउन सक्नुहुन्छ। त्यसकारण फ्लाइट अवश्य केही कम हुन्छ। प्राधिकरणको अनुमति आएसँगै उडान सुचारू गर्ने पर्खाइमा अधिकांश वायु सेवा कम्पनीहरू तयारी अवस्थामा बसेका छन्। नागरिक उड्डयन प्राधिकरण पनि उडान सञ्चालनमा ल्याउन सकारात्मक देखिएसँगै प्राधिकरणको निर्देशनमा सम्पूर्ण विमानहरू डिसइन्फेक्सन लगायतका सरसफाई गर्ने काम भइरहेको छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। कहिले कारकाण्ड त कहिले सूचना लुकाएको भन्दै विवादित बन्दै आएका बाँकेको कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मन्त्रालयको निर्देशनलाई अटेर गर्दै कोहलपुरमा रहँदै आउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाई हाल कार्यरत प्रमुख प्रशासकीय अधिकृत छविलाल नेपालीलाई काज भनी जिल्ला समन्वय समिति जाजरकोटमा सरुवा गरेको भए पनि उहाँ हालसम्म कोहलपुर नगरपालिकामै हुनुहुन्छ। कोहलपुरमै रहेका नेपाली समयमै कार्यालय नआउँदा सेवाग्राहीहरू हप्ता दिनदेखि फाइल बोकेर नगरपालिका धाउने गरेका छन्। नगरपालिकाले पनि काज सरुवा भएका अधिकृत नेपालीलाई जान नदिएको स्रोतले जनाएको छ। असार महिनामा नयाँ प्रशासकीय अधिकृत आउँदा आफूहरूलाई कारबार गर्न समस्या हुने भन्दै उहाँलाई अहिलेसम्म नगरपालिकामै राखेको त्यहाँका कर्मचारी बताउँछन्। बजारमा बढ्दो कागतीको मागलाई आत्मसात गरी कोहलपुरको सृजना सामुदायिक वन उपभोक्ता समितिले आफ्नो क्षेत्रमा पर्ने करिब 10 हेक्टर जमिनमा 4000 कागतीको बिरुवा लगाएको छ। कोहलपुर नगरपालिका 12 रोहिणी खोला स्थित सृजना सामुदायिक वनले 10 हेक्टर जंगल फडानी गरी 4000 कागतीको बिरुवा रोपेको छ। सृजना सामुदायिक वनले छेउमै भएकोले रमाउन हेर्न आउने मानिसहरूलाई भ्यू टावर समेत निर्माण गरेको छ। भ्यू टावर क्षेत्रमा कागती खेती गरिएको छ। कागती खेती गरेपछि जंगलका ठूला रुखहरूलाई हुर्कन र खाली जमिनको सदुपयोग भएको सृजना सामुदायिक वनका अध्यक्ष दशरथ शर्मा पराजुलीले बताउनुभयो। कागतीको खेती गर्न पाउने चाहिँ जुन हामीले सूचना पाएपछि हामीले त्यहाँ निवेदन गऱ्यौँ। निवेदन गरेपछि त्यो
हामीलाई उपलब्ध भएको छ र हामीले त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। अरू कुरा यति नै हो। चाहिँ अझ पनि चाहिँ भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामीले गर्न चाहेका छौँ र विभिन्न थरीका कार्यक्रमहरू राख्ने योजना हाम्रो छ। गाउँका छेउमा रहेको जङ्गल सफा हुनुका साथै खाली जमिनलाई सदुपयोग गर्ने र स्थानीय विपन्न परिवारहरूलाई रोजगारी मिल्ने तथा वैकल्पिक आर्थिक स्रोत बढ्ने भएकोले कागती खेती गरिएको समितिका सदस्य महेन्द्र प्रसाद पौडेलले बताउनुभयो। यसमा सिर्जना सामुदायिक वनलाई कृषि ज्ञान केन्द्र बाँकीले छनौट गरेर त्यसै अन्तर्गत हामी यो आय आर्जनको कार्यक्रम मुख्य गरी यहाँ भित्रका हाम्रो स्तरीकरण हुन्छ कि विपन्न उपभोक्ताहरूको आय आर्जन, उनीहरूलाई यहाँ रोजगार दिएर अथवा यहाँबाट उत्पादन भएको केही अंश उनीहरूको विपन्नहरूलाई लगानी गर्ने उद्देश्यले यो मुख्य कारण यो हो। कोहलपुर नगरपालिकाले हालसम्म 6, 9 र 13 नम्बर ओडाहरूलाई तरकारी पकेटको क्षेत्रको रूपमा निर्माण गरिसकेको छ। यसै आर्थिक वर्षदेखि नगरपालिकाले नगर प्रमुख विशेष कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। नगरपालिकाले नगरमा भएका किसानहरूलाई कृषि र वैकल्पिक आयबारे निशुल्क परामर्श समेत दिइरहेको छ। नगरपालिकाले नगरवासीहरूलाई फलफुलका बिरुवा समेत वितरण गर्दै आएको कोहलपुर नगरपालिकाका कृषि शाखा प्रमुख चन्दलाल बुढाले बताउनुभयो। हामीबाट सहयोग गर्ने भनेको अब फलफुलका बिरुवाहरू नै हो हैन। फलफुलको बिरुवाहरू उहाँहरूको आवश्यकता छ भने अहिले माग दिनुहुन्छ, मागको लागि हामी उपलब्ध गराउन सक्छौँ। अरू कुराहरू उहाँको समस्या के हो हैन, त्यो समस्या चाहिँ यदि भयो भने कोहलपुर नगरपालिका नगर कृषि शाखाबाट अब के कुराको खाँचो हो यदि छ भने हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ। चालु आर्थिक वर्ष 2076-77 मा सृजना सामुदायिक वन उपभोक्ता समितिलाई छनौट गरी लागतको 50% अनुदान र 4000 कागती उपलब्ध गराइएको छ, जसमा सुन कागती र कलम कागती रहेका छन्। अब आर्थिक समाचार। पछिल्ला केही दिनदेखि घट्ने क्रममा रहेको शेयर बजारमा सोमबार पनि फराकिलो अङ्कको गिरावट आएको छ। सोमबार नेप्से 71.06 अङ्कले घटेर 2834.41 बिन्दुमा ओर्लिएको छ। सोमबार विक्रेताको अनुपातमा केही कम खरिदकर्ता देखिएको भए पनि सहभागिता उत्साहजनक देखिएको छ, जसका कारण 11 अर्ब 50 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। कुल 227 कम्पनीका 2 करोड 25,22,491 किता शेयर 1,27,837 पटक किनबेच हुँदा 11 अर्ब 61 करोड 90,35,000 बराबरको कारोबार भएको छ। समूहगत आधारमा हेर्दा सबै सूचकमा भारी गिरावट आएको बजारमा बीमा कम्पनीहरूको शेयर मूल्यमा उच्च गिरावट आएको छ। त्यससँगै क्रमिक रूपमा विकास बैंक, होटल, जलविद्युत लगायत समूहका कम्पनीको शेयर मूल्यमा अधिक गिरावट देखिएको छ। नेपाल राष्ट्र बैंकले नोट छपाईको लागि आह्वान गरेको बोलपत्रमा परेको आवेदन रद्द गरेको छ। गत चैतमा गरेको नोट छपाई आह्वानमा परेको सबै आवेदनलाई राष्ट्र बैंकले रद्द गरेको हो। राष्ट्र बैंकले सबै प्रकारको नोट छपाई आपूर्ति र वितरणका लागि गत चैत 20 गते 45 दिनभित्र आवेदन दिन आह्वान गरेको थियो, जसमा 10 वटा कम्पनीले आवेदन दिएका थिए। तर आवेदकहरूले राष्ट्र बैंकले माग गरेको आवश्यक कागजात पेश गर्न नसक्दा बोलपत्र आह्वान रद्द गरिएको राष्ट्र बैंक भुक्तानी प्रणाली विभागले जनाएको छ। छपाईका लागि अमेरिका, चीन, फ्रान्स, भारत लगायत 10 वटा अन्तर्राष्ट्रिय कम्पनीहरूले आवेदन पेश गरेका थिए। सोमबार नेपाली बजारमा सुन चाँदी दुवैको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा सोमबार सुन प्रति तोला 400 रुपैयाँ र चाँदी 5 रुपैयाँले बढेको हो। महासंघका अनुसार सोमबार छापावाल सुनको मूल्य तोलाको 90,400 रुपैयाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 89,950 र चाँदीको मूल्य 1,295 कायम गरिएको छ। आइतबार छापावाल सुन प्रति तोला 90,000 रुपैयाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति तोला $1,778 हाराहारीमा कारोबार भइरहेको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब मौसम समाचार। आज राति देशभर सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 2 का 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको नयाँ म्युटेसन AY1 पुष्टि भएको छ। आज स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालमा डेल्टा भेरिएन्टको परिष्कृत रूप डेल्टा प्लस म्युटेसन भेरिएन्ट फेला परेको जानकारी दिएको हो। नेपालका विभिन्न स्थानबाट सङ्कलन गरिएको 48वटा नमुना परीक्षणका लागि पठाइएको थियो, जसमध्ये 47वटामा डेल्टा भेरिएन्ट र एउटामा अल्फा भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज विश्व योग दिवसको अवसरमा सुख, शान्ति, समृद्धि तथा सुस्वास्थ्यको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले एक शुभकामना सन्देश जारी गर्दै योगको भूमि नेपाल योग एवं तन्त्र सम्बद्ध ज्ञान विज्ञानका अध्येताका लागि विश्वकै मूल गन्तव्य बन्न सक्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले आफ्नो दल छाडेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। आज भर्चुअल बैठक गर्दै माओवादी केन्द्रीय समितिको आकस्मिक बैठकले पार्टी अनुशासन उल्लङ्घन गर्नेहरूलाई निष्कासन गर्ने निर्णय गरेको हो। कारबाहीमा स्थानीय तहका 18 सहित केन्द्रीय समितिका केही नेता समेत परेका छन्। इथियोपियाको उत्तरी टिग्रे क्षेत्रका जनता बढ्दो तनाव र रक्तपातपूर्ण सङ्घर्षको बीच मुख्य निर्वाचनमा सहभागी भएका छन्। 2018मा सत्तामा आएदेखि प्रधानमन्त्री अबिय अहमदको पहिलो चुनावी परीक्षा रहेको बीबीसीले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी छनौटका लागि 4 सदस्यीय समिति गठन गरेको छ। समितिमा क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, जेनरल म्यानेजर रौनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास रहेका छन् भने प्रायोजकबाट रहेका सदस्यको नाम खुलाइएको छैन। क्यानले तयार गरेको समितिले आवेदन परेको मध्येबाट उत्कृष्ट डिजाइन भएको जर्सी छनौट गर्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।